दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रमसम्म 2079 साल जेठ 14 गते शनिबार, इस्वी सम्म 2022 मे 28 तारिक। आजका मुख्य समाचार बारेमा जानकारी। आज देशभर कहाँ के भइरहेको छ। काठमाडौँका मेयर बालेन शाहले 12 घण्टा नबित्दै ल्यान्डफिल्डमा खटिएको अथवा काममा गएको बारेमा जानकारी। स्वास्थ्य, शिक्षा, खेलकुद र राजनीतिज्ञ समाचार सम्बन्धी सम्पूर्ण जानकारी। त्यसैगरी कोरोना भाइरसपछि एउटा खतरनाक भाइरसले प्रवेश गरेको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी सँगै केही विवादित विषय, संसदमा नेताहरू बीच लफडा भएको छ अथवा झगडा भएको छ। त्यसैगरी आजको शुभ बिहानी सँगै आउनुस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। काठमाडौँका मेयर बालेन शाह पुगे सिलडोल र बन्चरे डाँडाको ल्यान्डफिल्ड साइट। सर्वोच्चले फैसला उल्टाएको भोलिपल्टै पक्राउ परे रञ्जन कोइराला। पुलिस एकाडेमी बनाउन प्रतिस्पर्धी बिनै 9 अर्बको ठेक्का लाग्दै 834 कैदीले पाए सजाय माफी। काठमाडौँवासीको म प्रति ठूलो विश्वास छ, यसलाई घट्न दिने छैन भन्दै काठमाडौँका नवनिर्वाचित मेयर बालेन शाहले भने। चर्चित मोडलको अश्लील भिडियो हात पारेर 7 करोडको बार्गेनिङ गरेपछि भयो हंगामा। इन्धनको मूल्य वृद्धिको विरोधमा युवा संघको मसाल जुलुस। केपी ओलीलाई मिनेन्द्र रिजालको सुझाव, हार स्वीकार्नुस् र अर्को चुनावको तयारी गर्नुस्। निजगढ विमानस्थल रोक्ने आदेश बारेमा माधव नेपालको टिप्पणी, यो कस्तो देश भएछ। तिलोत्तमाका मेयरको पहिलो निर्णय, विद्यार्थीलाई दिवा खाजामा 10 रुपैयाँ थप। चन्द्रनगरका अध्यक्षको निर्णय, 20 वर्ष पुगेका छोरीको बिहेमा 50,000 सहयोग। निजगढ बारेमा सर्वोच्चको फैसला बारेमा दुर्गामी असर गर्छ भन्दै डाक्टर बाबुराम भट्टराईको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको व्यङ्ग्य। नीति कार्यक्रममा प्रधानमन्त्रीकै जिल्लामा मेडिकल कलेज। ईश्वर पोखरेललाई मिनेन्द्रको प्रश्न, तपाईको सरकार हुँदा नागरिकता विधेयक किन अघि बढेन। नेपाल भगवानको भरोसामा चलेको छ भन्दै राजेन्द्र महतोको भनाई। जावला खेलमा गाडी दुर्घटना, मेयर रेणु दाहाल घाइते। सङबुङसँग बिहे गर्ने तयारीमा छन् गायक राजेश पायल राई। आधारहीन समाचार नहटाए कानुनी उपचारमा जाने नायिका करिश्मा मानन्दरको चेतावनी। पछिल्लो 24 घण्टामा नेपालमा थप 12 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। थप 13 जना संक्रमण मुक्त। बलात्कार जस्ता घटना हुन नदिने गरी कानुन बनाउँछ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। ब्यासमा फेरि मतगणना गर्ने मागको रिटमा कारण देखाउ भन्दै अदालतको आदेश। फेवाताल सहित पोखराका तालहरूको मापदण्ड घटाउने निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर। काठमाडौँमा झण्डै 14,000 भोट ल्याएका सुमन स्वामीले भने बालेनले मिलेर काम गरौँ भनेका छन्। नवनिर्वाचित मेयर बालेन पुगे बन्चरे डाँडा, भने समस्या समाधानका निम्ति चाँडै छलफल गर्छु। मन्त्रालयले भन्यो मंकी पक्स रोगप्रति सचेत हुनुहोस्। कोरोना भाइरसपछि फेरि फैलियो एउटा नयाँ भाइरस। लद्दाखमा बस दुर्घटना हुँदा 7 सैनिकको मृत्यु। काठमाडौँका मेयर बालेन शाहले गरे नुवाकोटको डम्पिङ साइटको अनुगमन। रेणु दाहाल चढेको गाडी दुर्घटना, सुमेरी अस्पतालमा भर्ना। अहिले उहाँको अवस्था के कस्तो रहेको छ, यसबारे पुरै जानकारी। अब सुन्नुहोस् पुरा समाचार। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन शाह शुक्रबार काठमाडौँको फोहोर फालिने सिलडोल र बन्चरे डाँडाको ल्यान्डफिल्ड साइट अनुगमनमा पुगेका छन्। काठमाडौँको मेयर पदमा निर्वाचित नभएको 12 घण्टा नपुग्दै सिलडोल र बन्चरे डाँडा केही दिनदेखि फोहोर विसर्जन गर्न गएका गाडीहरूलाई विभिन्न स्थानमा अवरोध भइरहेको छ भन्दै उहाँ त्यहाँ पुग्नु भएको हो भने बिहान मात्रै मेयरमा निर्वाचित भएको घोषित भएका बालेन धन्यवाद र्यालीमा सहभागी भए लगत्तै सिलडोल र बन्चरे डाँडा पुगेका हुन्। बन्चरे डाँडामा फोहोर विसर्जनका लागि गएका गाडीहरूलाई स्थानीयवासीले कतै ढुङ्गाहरू राखेर अवरोध गरेका छन् भने कतै प्रकारहरू राखेका छन्। ती अवरोधहरू छिचोल्दै मेयर दुवै डम्पिङ साइटमा पुगेका हुन्। उनले स्थानीयसँग फोहोर व्यवस्थापनको अवस्था र उनीहरूको माग बारेमा छलफल पनि गरेका थिए भने काठमाडौँमा करिब 3 महिनादेखि नियमित रूपमा फोहोर उठ्न सकेको छैन। स्थानीयवासीले पनि मेयर बालेनलाई सौहार्दतापूर्वक आफ्ना मागहरू राखेका थिए। गत मंगलबारदेखि सरकारले प्रहरी लगाएर बन्चरे डाँडामा फोहोर विसर्जन गर्न प्रयास सुरु भएको थियो। धादिङको धुनीबेसी नगरपालिका र नुवाकोटको ककनी गाउँपालिकाका स्थानीयवासी र जनप्रतिनिधिहरूले बन्चरे डाँडामा बनिरहेको डम्पिङ साइटमा विसर्जन गर्न नदिने अडान राख्दै आएका छन्। उचित क्षतिपूर्ति, मुआब्जा र विभिन्न पूर्वाधारहरूको सुनिश्चितता नगरीसम्म दीर्घकालीन रूपमै फोहोर व्यवस्थापन गर्न नदिने स्थानीयको अडान छ भने शहरी विकास मन्त्रालयले बनाएको बन्चरे डाँडाको ल्यान्डफिल्ड साइटमा फोहोर विसर्जन सुरु भएपछि स्थानीयवासी आन्दोलित भएका छन्। स्थानीयले विगतबाटै विभिन्न माग राखेर बन्चरे डाँडामा हालकै अवस्थामा फोहोर विसर्जन गर्न नदिने अडान राख्दै आएका थिए भने तर सोमबार गृह मन्त्रालयमा बसेको सरकारवालाको बैठकले बल प्रयोग गरेर भए पनि बन्चरे डाँडामा फोहोर विसर्जन गर्ने निर्णय गरेको थियो। फोहोर बोकेका गाडीहरू बन्चरे डाँडा पुग्दा प्रहरीले सुरक्षा दिए पनि स्थानीयवासीले आन्दोलन रोकेका छैनन्। सिलडोल स्थित ल्यान्डफिल्ड साइट भएपछि काठमाडौँ उपत्यकाको फोहोर विसर्जन हुन कठिन भएको थियो। बन्चरे डाँडासम्मको सिलडोलबाट हुँदै जानुपर्छ भने त्यहाँको बाटो राम्रो नभएकाले तत्कालका लागि ग्राभेल गरेर फोहोर बोकेका गाडीहरू आउजाउ गर्ने व्यवस्था मिलाएको काठमाडौँ महानगरपालिकाले जनाएको छ।
त्यसैगरी मेयर बालेन शाहले पनि स्थानीयको मागबारेमा थप छलफल गर्ने जवाब दिएर फर्किएको स्थानीयवासी राजन ठकुरीले जानकारी दिएका छन्। भरतपुर महानगरपालिकाकी नवनिर्वाचित मेयर रेणु दाहाल अस्पताल भर्ना भएकी छन्। शुक्रबार दिउँसो गाडी दुर्घटना हुँदा घाइते भएकी उनलाई ललितपुरको पुल्चोक स्थित सुमेरु सिटी अस्पतालमा भर्ना गरिएको हो। उनको टाउकोमा चोट लागेको अस्पताल प्रशासनले जनाएको छ भने अहिले उनको टाउकोको सिटी स्क्यान गरिएको र रिपोर्ट आउन भने बाँकी रहेको छ। प्रहरी स्रोतका अनुसार उनी चढेको प्रदेश 301023 7318 नम्बरको गाडी जावला खेलको स्टाफ कलेज नजिकै बिजुलीको पोलमा ठोकिएर दुर्घटना हुँदा उनी घाइते भएकी हुन्। उनको टाउकोमा चोट लागेपछि लगत्तै सुमेरु अस्पताल भर्ना गरिएको भने दाहालको अवस्था खतरामुक्त रहेको अस्पतालले जनाएको छ। यद्यपि रेणु दाहाललाई अस्पतालबाट डिस्चार्ज गर्ने कुरा पनि भइरहेको छ भन्दै बताइएको छ। यस बारेमा थप केही अपडेटहरू आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। विश्वका धेरै मुलुकमा देखा परेको मंकीपक्स भाइरस अथवा रोगको जोखिम नेपालमा पनि छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नेपालमा जोखिम भए पनि अहिलेसम्म मंकीपक्सका संक्रमित फेला नपरेको बताउनु भएको छ। नेपालमा संक्रमण नदेखिए पनि सचेत हुनुपर्ने उनले बताएका छन्। यो रोग भाइरसबाट सर्ने एक किसिमको सरुवा रोग हो। संक्रमित व्यक्ति वा पशुसँग नजिकको सम्पर्कमा आउँदा तिनका रुयाल, घाउ, खटिरा, शरीरबाट निस्कने तरल पदार्थ र दूषित सतह र सामग्रीबाट सर्छ। यस्तै श्वासनली, आँखा, नाक वा मुख काटिएको, टोकिएको वा फुटेको छाला जस्ता अङ्गबाट भाइरस शरीरमा प्रवेश गरेर पनि सर्छ। बाँदर, मुसा, लेखर्केल लगायत जनावर भाइरस रहेको ओछ्यान र लुगाबाट पनि यो भाइरस सर्छ भन्दै बताइएको छ। ज्वरो आउनु, सामान्य ज्वरो सुरु भएको 1 दिनदेखि 3 दिनभित्रमा छालामा दाग देखिनु, अनुहार हत्केला र पैतलामा डाबर देखा पर्नु, डाबर परिवर्तन भई फोका हुँदै पाप्रा लागेर उक्किनु जस्ता लक्षण देखिन्छ भने यस्तै टाउको, ढाड र मांसपेशी दुख्नु, शरीरका ग्रन्थि बढ्नु पनि यसका लक्षण हुन्। लक्षण 14 देखि 28 दिनसम्म रहन सक्छ र सामान्यतया आफै हराउँछ। बालबालिका र रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिमा आँखामा संक्रमण हुनु र दृष्टि गुम्नु, अन्य जीवाणुको संक्रमण हुनु, निमोनिया, मस्तिष्क ज्वरो, गर्भ खेर जानु र मृत्यु जस्ता सम्भावित जटिलता देखा पर्ने मन्त्रालयले जनाएको छ। यसबाट बस्न मंकीपक्सको शंका वा पुष्टि भएका व्यक्तिहरूसँग असुरक्षित सम्पर्कमा नजाने, संक्रमित व्यक्तिहरूलाई घरमा वा अस्पतालमा आइसोलेसनमा राख्ने, उनीहरूको हेरचाह गर्ने, पिपी लगाउने, नियमित रूपमा साबुन पानीले हात धुने, मरेका वा बिरामी जनावरको सम्पर्कमा नजाने, बिरामीका लुगा, तौलिया, ओछ्यान र भाँडो तातो पानीले धुने, सम्पर्कमा आएका सतह र स्थान निसंक्रमण गर्ने, मासुजन्य खानेकुरा राम्ररी पकाएर मात्र खानुपर्छ। ज्वरो आएको 1 देखि 3 दिनभित्र अनुहार हत्केला र पैतलामा दाग वा डाबर देखिएमा मन्त्रालयको हटलाइन नम्बर 1115 मा सम्पर्क गर्न मन्त्रालयले अनुरोध गरेको छ। फेरि पनि तपाईहरुले सुन्नुहोस्, 1115 नम्बरमा तपाईहरुले यस्तो समस्या देखिएमा कल गर्न सक्नुहुनेछ। सर्वोच्च अदालतले जन्मकैदको सजाय नघटाउने फैसला सुनाए लगत्तै पत्नी हत्यामा दोषी सशस्त्र प्रहरी बलका पूर्व डीआईजी रञ्जन कोइराला पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 31 नयाँ बानेश्वरबाट कोइरालालाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी वसन्त बहादुर कुँवरले जानकारी दिनुभएको छ। जन्मकैद मुद्दामा जेल सजाय बिताइरहेका कोइराला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले 8.5 वर्ष जेलमा बसेमा सजायको मकसद पूरा गरी हुने फैसला गरेपछि 8 साउन 2077 मा छुटेका थिए। तर बिहीबार कायममुकाम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू टंक बहादुर मुक्तान र डाक्टर कुमार चुडालको इजलासले जबरा र केसीले गरेको फैसला उल्टाउँदै रञ्जनलाई जन्मकैद नै हुने फैसला सुनाएपछि प्रहरीले कोइरालालाई पक्राउ गरेको हो। कोइरालाले अब 11.5 वर्ष जेल बस्नु पर्नेछ। पक्राउ परेका कोइरालालाई प्रहरीले अब फैसला कार्यान्वयनका लागि अदालतमा पेश गर्नुपर्नेछ भने त्यसपछि उनी पुनः कारागार चलान हुनेछन् भन्दै बताइएको छ। दर्शक महानुभाव, घटना आखिर के थियो त? कोइरालाले सशस्त्र प्रहरीको डीआईजी रहेका बेलामा 27 पुस 2078 मा पत्नी गीता ढकालको हत्या गरेका थिए। पारिवारिक सम्बन्ध बिग्रिँदै गएपछि छुटिएर बस्न थालेका रञ्जनले सम्बन्ध विच्छेदका लागि दबाब दिँदै अंश चलनको मुद्दा हालेका थिए भने गीताले माना चामल मुद्दा हालेकी थिइन्। गीता बुढा नीलकण्ठमा बस्थिन् भने रञ्जन नेशनल डिफेन्स कोर्स गर्न चीन गएका थिए। तर पुस तेस्रो साता नेपाल आएका रञ्जन 27 गते गीताको घर पुगेर कान्छो छोरा लिएर हिँडेका थिए। जुन गीताले माइतीलाई जानकारी दिइन् भने त्यसपछि गीता एकाएक माइतीको सम्पर्कमा रहिनन्। छोरी सम्पर्कविहीन भएपछि उनका बाबु हरेराम ढकालले 6 मार्च 2068 मा महानगरी प्रहरी परिसरमा जाहेरी दिएका थिए। प्रहरी अनुसन्धानका क्रममा रञ्जनले 27 पुसमै गीताको हत्या गरेर मकवानपुरको टेस्टुङ 8 स्थित त्रिभुवन राजपथको मेत्राङ भन्ने ठाउँमा शव जलाएको पुष्टि भएको थियो। त्यहाँको शव अंश भेटिएको थियो भने जुन फरेन्सिक जाँचका क्रममा गीताकै भएको पुष्टि भयो। 8 माघमा पक्राउ परेका कोइरालालाई झण्डै 2 वर्षपछि जिल्ला अदालत काठमाडौँले जन्मकैदको
फैसला सुनायो। रञ्जन र उनकी प्रेमिका भनिएकी तारा आफूहरू निर्दोष भएको पनि दाबी गर्दै पुनरावेदन गएर तर जिल्लाकै फैसला सदर भयो। उनीहरू सर्वोच्च पुगे। तत्कालीन प्रधान न्यायाधीश तोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको संयुक्त इजलासले 15 असार 2077 जन्म कैदको सजाय गर्दा चर्को पर्ने जाने भनी न्यायाधीशको चित्तमा लागेको भन्दै 8 वर्ष 6 महिना कैद सजाय गर्दा हुने फैसला सुनायो भने गीताको हत्या रञ्जनले नै गरेको स्वीकार गरेको इजलासले अभिभावक विहीनताको कारण रञ्जन र गीताका दुई छोराको हेरचाह संरक्षण र शिक्षा दीक्षामा अन्यल हुने तर्क गर्दै कैद घटाएको थियो। सर्वोच्चको फैसला अनुसार 8 वर्ष 6 महिना कैद सजाय भुक्तान गरेपछि रञ्जन 8 साउन 2077 छुटेका थिए भने यो फैसलाको सार्वजनिक रूपमा विरोध भएपछि महान्यायाधीश वक्ताको कार्यालयले फैसला पुनरावलोकनका लागि निवेदन दिएको थियो। सो निवेदनमा सुनवाई गर्दै 11 साउन 2077 न्यायाधीशहरू बम कुमार श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले फैसला पुनरावलोकन हुने आदेश समेत दिएको थियो। सरकारले गणतन्त्र दिवसको अवसरमा 834 जनाको कैद सजाय माफी मिना भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले खड्क श्रेष्ठ लिम्बू समेत 271 जना र नरबहादुर शामा समेत 547 जनाको बाँकी कैद सजाय 15 जेठ 2079 देखि माफी मिना गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। यस्तै संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधिको दफा 159 बमोजिम उमाकान्त पराजुली सहित 16 जनाको कैद सजाय माफी भएको छ। नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चुनावमा प्राप्त परिणाम अनुसार हार स्वीकार गरेर अर्को चुनावको तयारी गर्न सुझाव दिएका छन्। शुक्रबार प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले भनेका छन्, सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गत 2 घण्टा लाग्यो। त्यसमाथिको टिप्पणी गर्न प्रमुख प्रतिपक्षी दलको नेताले 3 घण्टा लगाउनु भयो। 3 घण्टा लगाएर प्रमुख विपक्षी दलको नेता ओलीले दिएका अभिव्यक्तिहरूमाथि नेता रिजालले पनि टिप्पणी गरेका छन्। सीट संख्यामा हारे पनि लोकप्रिय मत बढी छ भन्नुभयो। चुनावका बेलामा कांग्रेस एक्लै प्रतिस्पर्धा गर्न नसक्ने भएर अरूसँग लाग्यो भन्नुभयो। ओलीलाई रिजालले जवाफ दिए, अघिल्लो चुनावमा हामीले त्यसै भनिदिएको भए हुन्थ्यो, 100 सिटमा पनि लड्न नसक्ने एमाले भनेर माओवादीको बुई चढेर चुनाव लड्न आएको छ भनिदिएको भए हुन्थ्यो भनेनौ हामीले भन्दै उनले भनेका छन्। गत प्रतिनिधि सभाको चुनावमा कांग्रेसले 35.7% र एमाले 30.7% मात्रै मत पाएको भए पनि आफूहरूले कांग्रेसले लोकप्रिय मत पाएको भन्दै नहिडेको रिजालले बताएका छन्। त्यस बेलामा कहाँ गए एमाले, कता खोज्ने एमाले भनिदिएको भए हुन्थ्यो भनेनौ हामीले भन्यौं। हामीले त्यति बेला मत ल्याएको पनि 23 सिट मात्रै जित्यौं। एमाले 80 सिट जित्यो, वाम गठबन्धनले 116 सिट जित्यो। सरकार बन्यो, टिकाउन सक्नु भएन, हामीले गरेर हो त, रिजालले प्रश्न गरे। उनले थपे, जसको बुई चढेर चुनावमा सफलता प्राप्त गर्नुभयो उनलाई सम्मान गर्न नसकेपछि के को सरकार टिक्थ्यो? आफ्नै पार्टी टिकाउन सक्नु भएन अनि हामीलाई भन्नुहुन्छ त्यो हामीलाई भनिराख्नु परेन भन्दै उहाँले बताउनु भएको छ। अब हार स्वीकार गरेर अर्को चुनावको तयारी गर्न ओलीलाई रिजालले सुझाव दिएका छन् भने यसपालिको हारलाई स्वीकार गर्नुस् अनि आउने चुनावको तयारी सजिलो हुन्छ, यति भन्नै पर्छ भन्दै उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बाराको निजगढमा बन्ने अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा रोक लगाउनुको कारण के हो भनी प्रश्न गरेका छन्। बिहिबार सर्वोच्च अदालतले निजगढमा विमानस्थल बनाउने सरकारको निर्णय बदर गर्दै विकल्प खोज्न आदेश दिएको थियो भने त्यसको भोलिपल्ट शुक्रबार प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राख्दै उनले कसको स्वार्थमा विमानस्थल निर्माण रोकिएको हो भनी प्रश्न गरेका हुन्। काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा धेरै अध्ययन गरेर निजगढ छनौट गरिएको भन्दै अध्यक्ष नेपालले त्यहाँ विमानस्थल बन्न रोक लगाउनु धेरै दुःखद भएको समेत बताएका छन्। मैले सुनि निजगढ विमानस्थलमा रोक लगाउनु भनेर निर्णय भएछ, यो कस्तो देश भएछ हाम्रो, उनले आश्चर्य व्यक्त गरेका छन्। 10 स्थानको गहिरो अध्ययन गर्दा अन्तर्राष्ट्रिय विमानस्थलको लागि सबैभन्दा उपयुक्त निजगढ नै देखिएको भन्दै नेता नेपालले त्यसको विकल्प नै के हुन सक्छ भनी प्रश्न गरेका छन्। निजगढमा नागरिक उड्डयन प्राधिकरणले 3 अर्ब रुपियाँ खर्च गरिसकेको र त्यही प्रयोजनका लागि बनेको काठमाडौँ मधेस फास्ट ट्र्याकमा 2 खर्ब खर्च भइसकेको अवस्थामा विमानस्थल रोक्न आदेश हुनु दुःखद भएको उनको भनाइरहेको छ। यो रोक्ने कुराको पछाडिको कारण के हो, अरू चीजबाट प्रभावित भए जस्तो लाग्यो उनले भनेका छन्। यस निर्णयको विषयमा अदालतले पनि पुनर्विचार गर्नुपर्ने नेता नेपालको भनाइरहेको छ भने यो निर्णय बारेमा सम्बन्धित निकायले पनि विचार गर्नुपर्ने उनले भनेका छन्। राजनीतिक दलहरूले पनि यस विषयमा गम्भीरताका साथ छलफल अघि बढाउनुपर्ने अध्यक्ष नेपालले बताएका हुन्।
लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोले नेपाल भगवानको भरोसामा चलिरहेको बताएका छन्। नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्ने क्रममा लोकसभा नेता महतोले 5 वर्षीय योजना सुरु गर्दाको नेपालको अवस्था र अहिलेको समय तुलना गर्न आग्रह गरेका छन् भने 70 वर्षको हाम्रो अभ्यास के छ, नेपालले छलाङ लगाए कि लगाएन, 70 वर्ष अघि र अहिलेको अवस्था के छ, महतोले भनेका छन्। समीक्षा हुनुपर्ने के फड्को मारे त कर्मकाण्डी नीति तथा कार्यक्रम ल्याउने र घण्टौं छलफल गर्ने परम्पराको उनले विरोध गरेका छन् भने गोलचक्करमा जनतालाई गुमाउने कार्य मात्रै भएको टिप्पणी उनले गरेका छन्। पहिलेका सरकारले ल्याएका विषय समेटेर नीति तथा कार्यक्रममा प्रस्तुत गरिने र त्यसलाई प्रतिपक्षले विरोध गर्ने परम्परा रहेको समेत उनले सुनाएका छन्। लोकतन्त्रको दुरुपयोग भएको महतोले आरोप लगाएका छन् र स्थानीय तहमा दलीय चुनाव आवश्यक नरहेको उनले बताएका छन्। लोकतन्त्रलाई कमजोर बनाउने काम भएको छ भन्दै महतोले भनेका हुन्। यानि कि नेपाल भगवानको भरोसामा चलेको छ भन्दै राजेन्द्र महतोले बताउनु भएको छ। दर्शक महानुभाव, हरेक अन्तर्वार्ता र भेटमा गायक राजेश पायल राईलाई बिहेको प्रश्नले पछ्याइरहन्छ। उनी प्रश्नबाट भाग्न खोज्छन् वा समय आएपछि बिहे हुने रेडिमेड जवाब त दिन्छन्, तर पछ्याउनु प्रश्नको विशेषता नै हो। यति बेला भने राजेश पायल राईको रिलेसनसिपलाई लिएर मनोरञ्जन वृत्तमा चर्चा छ। उनी केही महिना यता एक युवतीसँग गहिरो प्रेममा छन्। सम्बुङ राई नामकी ती युवती र राजेश पायल बीच डेटिङ चलिरहेको तथा चाँडै विवाहको औपचारिक घोषणा हुने तयारीमा रहेको निकट स्रोतले जनाएको छ भने उनीहरू जति सक्दो चाँडो बिहे टुङ्गो लगाउने तयारीमा छन् भने स्रोतले भने अनुसार बिहेको प्राविधिक तयारी भइरहेको छ। हामीलाई प्राप्त तस्बिरमा उनीहरू जन्मदिन मनाउनेदेखि विशेष समारोहमा एकसाथ देखिँदै आएको देखिन्छ। 47 वर्षीय राजेश पायल र उनकी प्रेमिका 1 वर्षदेखि लिभिङ टुगेदरमा रहेको पनि चर्चा रहेको छ। सम्बुङ राजेश पायल भन्दा आधा उमेरले कान्छी छिन् भने सन् 1995 मा पहिलो पटक रिमा रेकर्डिङको एल्बम मूर्छनाबाट सांगीतिक करियर थालेका राजेश पायलका थुप्रै चर्चित गीत छन् भने पार्श्व गायनमा समेत रुचाएका उनले 100 भन्दा बढी फिल्ममा गीत गाएका छन्। स्थानीय तह निर्वाचनको विषयलाई लिएर आफ्नो चरित्र हत्या गर्ने गरी कतिपय अनलाइन सञ्चार माध्यमले समाचार प्रकाशन गरेको भन्दै अभिनेत्री करिश्मा मानन्दरले आपत्ति जनाएकी छन्। उनले त्यस्ता समाचार नहटाए कानुनी उपचारमा जाने चेतावनी समेत दिएकी छन् भने करिश्माले ललितपुरको गोदावरी नगरपालिका लगायत देशभर नेकपा एमालेको चुनावी अवस्थालाई लिएर कतिपय अनलाइन सञ्चार माध्यमले आफ्नो चरित्र हत्या हुने गरी समाचार प्रकाशन गरेको भन्दै प्रेस काउन्सिललाई जानकारी समेत गराएकी छन्। करिश्मा जुन पार्टी प्रवेश गर्छिन् त्यो पार्टी पत्ता साफ भन्ने खालका समाचार र सामाजिक सञ्जालमा समेत यस्तै आशयका पोस्ट आएकाले त्यसलाई हटाउन र अटेर गरे कानुनी कारबाही अथवा उपचार खोज्ने उनले चेतावनी दिएकी छन्। स्थानीय तह निर्वाचनको केही समय अघि करिश्मा मानन्दरले एमाले प्रवेश गरेकी थिइन्। गृहमन्त्री बालकृष्ण खाँडले बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता जघन्य अपराधका घटना हुन नदिने गरी सरकारले आवश्यक कानुनीको तर्जुमा गर्ने बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगको 22औं वार्षिक उत्सवको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री खाँडले बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीहरूलाई कानुनी दायरामा ल्याउन सरकारले सुरक्षा संयन्त्रलाई प्रभावकारी ढङ्गले परिचालन गरिरहेको पनि बताएका छन्। बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीहरूलाई कानुनी दायरामा ल्याउन सुरक्षा संयन्त्रलाई चुस्त दुरुस्त बनाएको छ भने त्यस्तो घटना हुने नदिन आवश्यक कानुनको तर्जुमा गर्न सरकारले गृह कार्य गरिरहेको जानकारी गराउन चाहन्छु भन्दै उनले भनेका छन्। त्यस अवसरमा गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रिय मानव अधिकार आयोगका सबै सिफारिसहरू कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको पनि बताएका छन् भने मानव अधिकारको पूर्ण प्रत्याभूतिका लागि कानुनी शासन र लोकतन्त्रको सुदृढीकरणमा जोड दिन पनि सरकारका सबैलाई प्रतिबद्ध अथवा सरकारवाला सबैलाई प्रतिबद्ध हुन पनि उनले आह्वान समेत गरेका छन्। तनहुँको व्यास नगरपालिकाको फेरि मतगणना गर्न माग राख्दै मेयरका पराजित उम्मेद्वार दीपकराज जोशीले हालेको रिटमा उच्च अदालत पोखराले प्रतिवादीहरूसँग कारण माग गरेको छ। उच्च अदालत पोखराले आज रिट निवेदकको माग बमोजिम आदेश किन जारी गर्नु नपर्ने हो त्यसको कारण सहित 15 दिनभित्र जवाब पेश गर्न निर्वाचन आयोग सहितका विपक्षीहरूलाई आदेश समेत दिएको हो। व्यास नगरपालिकाको मेयरमा जोशी नेपाली कांग्रेसका उम्मेद्वार वैकुण्ठनाथ न्यौपानेसँग 252 मतले पराजित भएका थिए भने न्यौपानेको 12078 मत आउँदा जोशीको 11826 मत आएको थियो। जोशीले सकेको मतगणना बदर गरी दोहोऱ्याएर मतगणना गरी पाऊँ भन्दै उच्च अदालत पोखरामा आयोग न्यौपाने सहित 5 जनालाई विपक्षी बनाएर रिट दायर गरेका थिए। काठमाडौँका नवनिर्वाचित मेयर बालेन शाहलाई बधाई र शुभकामना दिएका उनका एक प्रतिद्वन्दी सुमन सायमी शुक्रबार बिहानी सभागृह अगाडि पुगेका थिए। काठमाडौँको नेवा भाषा, संस्कृत र यहाँका रैथानेहरूको भूमि संरक्षण सम्बन्धी मुद्दामा लामो समयदेखि आन्दोलन गर्दै आएका सायमी मेयरका एक स्वतन्त्र उम्मेद्वार हुन् भने उनी आँखी झ्याल टेकी झ्या चिन्ह लिएर उठेका थिए र उनले 13770 मत ल्याएका छन्। आफूसँगै प्रतिस्पर्धामा सामेल सायमी शुभकामना दिन आएपछि बालेनले आफ्नो विजय जुलुसमा सहभागी हुन आग्रह गर्दै उनले भने हामी दुवै स्वतन्त्र उम्मेद्वार
उम्मेदवार, तपाईँ र मेरो उद्देश्य पनि एउटै, आउनुस् विजय जुलुसमा सँगै हिँडौँ। सायमी एकछिन अलमलमा परे। उनी सभागृह जानेको अर्को कारण पनि थियो। चुनावमा कुन ठाउँबाट आफूलाई कति मत आयो भन्ने विस्तृत विवरण लिन उनी त्यहाँ पुगेका थिए। बालेनले आग्रह गरेपछि उनले नाइ भनेनन्। बालेनसँगै गाडीमा चढेर उनको विजय जुलुसमा सहभागी हुँदै सहर परिक्रमा गरे। यसरी मेयरका विजय र पराजित उम्मेद्वार एउटै गाडीमा सँगसँगै सवार तस्बिर सामाजिक सञ्जालमा भाइरल भयो। धेरैले बालेन र सायमीको सौहार्द सम्बन्धको तारिफ गरे भने कतिपयले काठमाडौँलाई राम्ररी चिनेका र यहाँको स्थानीय मुद्दा उठाउँदै आएका सायमीसँग बालेनले सहकारी गरेर अघि बढ्नुपर्ने राय पनि दिए। विजय यात्रामा क्रममा सायमीले पनि बालेनले जस्तै शिरमा भातगाउँली टोपी र घाँटीमा माला लगाएका थिए भने माला बालेनले नै लगाइदिएको सायमी बताउँछन्। टोपी भने दुवैलाई अर्को साथीले लगाइदिएका थिए। तिमीहरू दुवै टोपी लगाऊ भनेर एकजनाले दिनुभयो। मैले कहिल्यै टोपी लगाएको थिइनँ, सुहाउँदैन जस्तो लाग्थ्यो, तर सम्मान गरेर लगाइदिएको कुरा नाइ भन्न सकिन। उनले भने चुनावमा बेला हामी प्रतिस्पर्धी भए पनि बालेन अब जनमतले पारित गरेका जनता प्रतिनिधि हुन्। आफूले नजिते पनि आफ्नो जस्तै उद्देश्य र मुद्दा भएको मान्छेले जित्दा खुसी भएको सायमी बताउँछन्। र साथमा बालेनले मिलेर काम गरौँ भनेका छन् भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, दुवै स्वतन्त्र उम्मेद्वार दुवैले मिलेर काम गरे काठमाडौँ महानगरमा एकदमै राम्रो प्रगति अथवा राम्रो रिजल्ट आउन सक्ने देखिएको छ। त्यसैले मिलेर अगाडि बढेको एकदमै राम्रो। दर्शक महानुभाव, तपाईहरु माझ एउटा अन्तर्राष्ट्रिय खबर राख्न चाहे। भारतको लद्दाखमा बस दुर्घटना हुँदा 7 जना सैनिकको मृत्यु भएको छ। तुर्तुक क्षेत्रमा बस दुर्घटना हुँदा 7 जना सैनिकको मृत्यु भएको भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्सले जनाएको छ भने शुक्रबार 26 जवान बोकेको बस सडकबाट चिप्लिएर सियोक नदीमा खसेको थियो भने उक्त बस नदीमा खस्दा 7 जनाको मृत्यु भएको हो। नेपालकी एकजना चर्चित मोडेलको अश्लील भिडियो देखाएर एउटा गिरोहले 7 करोड रुपैयाँको बार्गेनिङ गरेको खुलेको छ। उनका प्रेमीसँगको अश्लील भिडियो हात पारेको गिरोहले भिडियो सार्वजनिक गरिदिने भन्दै धम्की दिएर बार्गेनिङ गरेको अभियोगमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले घटनामा संलग्न भएको अभियोगमा उदयपुरका सुजन आचार्य, कालीकोटका टेक विक, बोझाङका धर्मराज थापा, काभ्रे प्लान्चोकका उमेश भण्डारी, गुल्मीकी बसन्ता खनाल, चितवनका सुरज शर्मा र काठमाडौँ सिनामङ्गलका श्रवण कार्कीलाई पक्राउ गरेको छ। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार ती मोडेलको ल्यापटप बनाउनका लागि सिनामङ्गल स्थित सुरज र श्रवणको कम्प्युटर मर्मत पसलमा पुगेको थियो भने ल्यापटप बनाउने बेलामा उनीहरूले त्यो अश्लील भिडियो देखेका रहेछन्। त्यसमा चर्चित व्यक्ति देखेपछि उनीहरूले कपी गरेर राखेछन्। कार्यालयका अधिकृत भन्छन् पछि बार्गेनिङ गर्नलाई अन्य विभिन्न व्यक्तिहरूसँग पनि मिलेमितो गरेको देखिएको छ। ती अधिकारीका अनुसार उनीहरूले त्यसका लागि पहिले चिनजान भएका काभ्रेका उमेशलाई पनि भिडियो देखाए। उनले आफूले मात्र केही गर्न नसक्ने भन्दै खनाल र थापासँग पनि कुरा गरे। प्रहरीका अनुसार उनीहरू कुनै एउटै समयमा सञ्चार माध्यममा काम गरेका व्यक्ति थिए, तर उनीहरूले बार्गेनिङ गर्न आँट गरेनन्। त्यसपछि यो विषय पहिलेसँगै काम गरेका 21 वर्षीय सुजनसँग सुनाए। सुजन यसअघि पनि प्रहरी समेतको मिलेमतोमा हिरा लुटपाटमा संलग्न भएको आरोपमा पक्राउ परिसकेका व्यक्ति थिए भने पहिले पनि यस्तो गतिविधिमा संलग्न भएकाले उनलाई सजिलै पैसा हात पारिहालिन्छ भन्ने भयो। अनुसन्धानमा संलग्न अधिकृत भन्छन् बार्गेनिङ सुरुमा 7 करोडको भयो, पछि 3 करोड दिन पनि तयार भइसकेका रहेछन्, तर नमानेपछि प्रहरी कहाँ उजुरी आइपुगेको थियो। त्यसपछि पैसा दिन भन्दै प्रहरी टोली नै पद्य अथवा अर्कै भेषमा उनीहरूले बोलाएको ठाउँमा पुगेको थियो भने त्यस क्रममा 7 जनाको गृह नै पक्राउ परेको हो। घटना बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तिलोत्तमा नगरपालिकाका नवनिर्वाचित मेयर रामकृष्ण खाँडले पदभार ग्रहण गरेका छन्। चुनावी घोषणापत्रमा नगरपालिकाको प्रशासनिक भवनलाई नगर अस्पताल बनाउने घोषणा गरेका खाँडले सोही भवनको निवर्तमान मेयर वासुदेव घिमिरेले प्रयोग गरेको कार्यकक्षमा पदभार ग्रहण गरेका हुन्। उनले सामुदायिक विद्यालयका कक्षा 5 सम्मका विद्यार्थीहरूलाई दिइने दिवा खाजामा प्रतिस्पर्धी विद्यार्थी 10 रुपैयाँ थपेर दिने पहिलो निर्णय गरेका छन् भने हाल संघीय सरकारले दिवा खाजा बापत प्रति विद्यार्थी 15 रुपैयाँ अनुदान दिँदै आएको छ भने संघीय सरकारले दिने दिवा खाजाको रकम अलि कम भएकाले 10 रुपैयाँ नगरपालिकाको बजेटबाट थपेर 25 पुर्याउने निर्णय गरेका हुँ भन्दै मेयर खाँडले भनेका छन्। यसले विद्यार्थीको शिक्षा र स्वास्थ्य दुवै पक्षलाई सहयोग गर्नेछ। शुक्रबार नै उपमेयर जागेश्वरी चौधरीले पनि पदभार ग्रहण गरेका छन्। सर्लाहीको चन्द्रनगर गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष राजकुमार महतोले 12 कक्षा उत्तीर्ण र 20 वर्ष उमेर पुगेका छोरीको विवाहमा सहयोग गर्ने पहिलो निर्णय गरेका छन्। अध्यक्ष महतोले शुक्रबार पदभार ग्रहण गर्दै गाउँपालिकामा रहेको छोरीहरूले उच्च शिक्षा पूरा गरी 20 वर्ष पारी विवाह गर्ने छोरीलाई सम्मान स्वरूप 50,000 रुपियाँ सहयोग गर्न निर्णय गरेका हुन् भने गाउँपालिकामा प्रत्यक्ष वर्ष 50% भन्दा बढी हुने बाल विवाह 20% भन्दा बढी कम उमेरमा भागी गर्ने विवाहलाई निरुत्साहित गर्ने यस्तो निर्णय गरिएको अध्यक्ष महतोले बताएका छन्। यो निर्णयले छोरीको कम्तीमा उच्च शिक्षा हासिल गर्ने उमेर पुगेपछि मात्र विवाह गर्ने र छोरीलाई बोझ मान्ने प्रवृत्तिमा कमी आउने उनले विश्वास समेत व्यक्त गरेका छन्।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय बदर गर्ने सर्वोच्च अदालतको फैसलाले नेपालको विकासमा दूरगामी असर पार्ने टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले सो विमानस्थलको विकल्प नरहेको तर्क समेत गरेका छन् भने शुक्रबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले वीरगञ्जलाई काठमाडौँसँगै जोड्ने सबैभन्दा भरपर्दो अथवा विमानस्थल निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नै भएको बताएका छन्। अहिले जुन घटना घटेको छ यो घटनाले हाम्रो विकासलाई ठूलो दूरगामी असर गर्छ भन्ने हो भन्दै उनले भनेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक पर्यटक पनि धान्न नसक्ने अवस्था भएकाले पनि आफू प्रधानमन्त्री भएका बेलामा सो परियोजनाहरूलाई राष्ट्रिय गौरवको परियोजनाको रूपमा अघि बढाएको पनि भट्टराईले स्मरण गरेका छन् र उनले नेपालको न्यायालय र प्रशासन संयन्त्र विकास मैत्री नभएको पनि दोहोर्याएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले प्रधानमन्त्रीले आफ्नो गृह जिल्लामा मेडिकल कलेज स्थापना गर्ने विषय नीति तथा कार्यक्रममा पारेको भन्दै व्यङ्ग्य गरेका छन्। शुक्रबार सरकारले ल्याएको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले मन्त्रीहरूले पनि आफ्नो जिल्लामा ठूला सडक बनाउने कार्यक्रम पारेको पनि आरोप लगाएका छन् र पाँचौं चोटि प्रधानमन्त्री भएको व्यक्तिले ल्याएको नीति तथा कार्यक्रममा आफ्नो गृह जिल्लामा मेडिकल कलेज स्थापना गर्ने राख्नु पर्थ्यो। मन्त्रीजीहरूको जिल्लामा ठूलो बाटो बनाउने नीति तथा कार्यक्रम छ। देशको नीति तथा कार्यक्रम यही हो भन्दै उनले भने लिङदेनले किसानले मल बिउ समेत नपाएको भए पनि नीति तथा कार्यक्रममा त्यस्ता विषय नपरेको भन्दै सरकारको प्राथमिकता के हो भनेर प्रश्न गरेका छन्। चुनाव आउँदैछ, सबैले आफ्नो कुरा टिपाइहालौँ भनेर नीति तथा कार्यक्रममै राख्नुभयो। उनले भने बजेटमा त ठिकै भयो, नीति तथा कार्यक्रममै आयो। उनले 3 करोड पनि जनसङ्ख्या नभएको देशका लाखौं युवा विदेशमा जानु पनि विडम्बनापूर्ण भएको समेत टिप्पणी गरेका छन्। नेपाली कांग्रेसका सांसद मिनेन्द्र रिजालले नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नागरिकता विधेयकका सम्बन्धमा दिएको अभिव्यक्तिको खण्डन गरेका छन्। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै पोखरेलले चुनाव प्रभावित पार्न नागरिकता विधेयक अगाडि बढाउन खोजेको हो भनी सरकारलाई प्रश्न गरेका थिए भने पोखरेलपछि बोल्दै कांग्रेस सांसद रिजालले प्रति प्रश्न गरे, 3 वर्ष बढी तपाईको सरकार थियो, गृहमन्त्री त्यो सरकारको हुनुहुन्थ्यो, प्रस्तुत गर्नुभयो त नागरिकता विधेयक, त्यस बेलामा किन अगाडि बढेन नागरिक विधेयक भन्दै उनले कडा प्रश्न गरेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता विधेयक पास गरेर विधेयकको प्रतिवेदन संसदमा पेश गर्दा समेत अगाडि नबढाइएको भन्दै रिजालले एमाले उपाध्यक्ष पोखरेललाई प्रति प्रश्न समेत गरेका हुन्। पछिल्लो 24 घण्टामा नेपालमा देशभर 12 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 3387 जनाको नमुना परीक्षण गर्दा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको हो भने 2238 जनाको PCR परीक्षण गर्दा 8 जनामा र 1149 जनाको एन्टिजेन परीक्षण गर्दा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 13 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 124 जना सक्रिय संक्रमित रहेका छन्। पोखरा महानगरपालिकाले फेवाताल सहित पोखराका 9वटै तालहरूको मापदण्ड आधा भन्दा बढी घटाएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। फेवाताल संरक्षणका मुद्दामा लामो समयदेखि लडेका अधिवक्ताहरू खगेन्द्र सुवेदी, सरोजनाथ प्याकुरेल, कृष्णहरि खड्का र दिपेन्द्र प्रसाद घिमिरेले बुधबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। संविधानका मौलिक हक अन्तर्गत स्वच्छ वातावरणको हक, धार्मिक स्थल संरक्षणको हक, सम्मानपूर्वक बाँच्न पाउने हक र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षणको माग राखेर उनीहरूले रिट दायर गरेका हुन्। संविधान र कानुन विपरीत फेवातालमाथि गम्भीर र अपूरणीय क्षति पुर्याएको भन्दै मौलिक हक र संरक्षणका लागि रिट दिएको उनीहरूले बताएका छन्। विशेष गरी फेवाताल सहित पोखराका तालहरूको मापदण्ड घटाउने निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर गरिएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा नेकपा एमालेको युवा संगठन युवा संघले काठमाडौँमा मसाल जुलुस निकालेको छ। शुक्रबार साँझ काठमाडौँको बानेश्वरमा युवा संघका नेता कार्यकर्ताहरूले मसाल सहित प्रदर्शन गरेका छन् भने युवा संघका नेता निरज पौडेलले सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिको विरोधमा युवा संघले गर्दै आएको आन्दोलन कार्यक्रम अन्तर्गत शुक्रबार मसाल जुलुस गरिएको बताएका छन्। भारतको अनुदान सहयोगमा काभ्रेको पनौतीमा बन्ने राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान पुलिस एकाडेमीको संरचना बनाउन भएको टेन्डरमा आर्थिक प्रतिस्पर्धा नहुने भएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले गरेको टेन्डरमा एउटा मात्रै निर्माण कम्पनी प्राविधिक मूल्याङ्कनमा पास भएको छ। प्रतिष्ठानका अनुसार आहालुवालिया कन्स्ट्रक्सन र भारत रोशन कन्स्ट्रक्सन नेपालको जोइन्ट भेन्चर कम्पनी एसविआइएल आरसिपिएल मात्र प्राविधिक रूपमा पास भएको हो। अब यो कम्पनीले जति मूल्य कबल गरेको छ त्यतिमै प्रहरी निरीक्षण अथवा प्रहरी प्रशिक्षण
प्रतिष्ठानको ठेक्का लाग्नेछ भन्दै बताएको छ। बोलपत्रको सूचना अनुसार 6 जुन 2022मा यो कम्पनीको अर्थात् प्रस्ताव खोल्ने तारिका छ भने सो दिनमा एसिआइएल आरआइपिएल कम्पनीले कबल गरेको मूल्यमा टेन्डर लाग्नेछ भन्दै बताएको छ। यानि कि पुलिस एकाडेमी बनाउन प्रतिस्पर्धा बिनै 9 अर्बको ठेक्का लाग्ने भएको छ। दर्शक महानुभाव, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ दैनिकी जस्तै नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।